दर्शकबिन यतिखेर नारायणी नदीको बहाव बढिराखेको छ र जिल्ला प्रशासन कार्यालय चितवन नेपाल प्रहरी चितवन सशस्त्र प्रहरीले चाहिँ यो बेला चाहिँ एकदम सतर्कता अपनाउनको लागि आह्वान गरिराखेको छ। यद्यपि हिजोदेखि परेको यो पानीको यो बहावले चाहिँ अब धेरैलाई प्रभाव पार्ने देखिएको छ। तपाईँले देखिरहनु भएको छ नारायणी नदीको यो पुल जुन चाहिँ उच्च सतर्कता अपनाउनको लागि आह्वान गरिएको छ र यो सम्बन्धित तहभन्दा माथि गइराखेको छ। यो पानीको चाप पानीको बहाव बढिराखेको छ तपाईँलाई देखिरहनु भएको छ। यो मैले गैँडाकोटबाट पुलचोक तर्फ यो भिडियोहरू मैले क्लिक गरिराखेको छु। एकदम यो आज पनि पानी लगातार वर्षा भइरह्यो भने यसको चाप यसको बहाव चाहिँ अझ बढ्नेछ र जोखिम बढिराखेको छ र धेरैलाई चाहिँ सतर्कता अपनाउनुको लागि पनि आह्वान गरिएको छ र यो खोलाको यो नदीको छेउछाउमा रहनुभएका जति पनि बासिन्दाहरू छन् तिनीहरूलाई चाहिँ सतर्कता अपनाउनुको लागि आह्वान गरिएको छ। र यदि जोखिम भइहाल्यो भने पनि यसको लागि चाहिँ भनौँ न चितवन प्रहरी चाहिँ एकदम यसको समाधान गर्नको लागि एकदम तम तयार भएर बसिराखेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। र तपाईँलाई हामीले के आग्रह गर्न चाहन्छौँ भने यो बेला तपाईँ अलिकति संयमता अप्नाउनु पर्ने देखिएको छ। धेरै ठाउँमा यहाँ मात्र होइन धेरै ठाउँमा चाहिँ यतिखेर चाहिँ खोलाहरू नालाहरू चाहिँ बढिराखेका छन्। यद्यपि नारायणी नदी पनि यतिखेर उर्लेर आएको छ तपाईँले देखिरहनु भएको छ। यहाँ नारायणी नदीमा पानीको चाप एकदम वेगले चाहिँ आइराखेको छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो बुद्धको मूर्ति पनि डुबाएको छ। त्यहाँ हात्ती थियो, हात्ती पनि डुबाएको छ, हात्तीको मूर्ति पनि डुबाएको छ। मैले यो क्यामेरा जुम गरेर तपाईँलाई देखाइराखेको छु। त्यतिखेर म यो गैँडाकोटमा छु, अक्सफोर्ड कलेज तपाईँले देखिरहनु भएको छ, अक्सफोर्ड कलेज। र यहाँ चाहिँ स्थानीय वासीहरू पनि यतिखेर चाहिँ यो पहाडी हेर्नको लागि आइरहनु भएको छ। नारायणी नदीको यो चाप बढिराखेको छ, यो पानीको बहाव बढिराखेको छ र यसरी बढिरहँदाखेरि चाहिँ कतै अब केही हुने हो कि भन्ने चाहिँ एक किसिमले चाहिँ डर पनि त्रास भइराखेको छ। यद्यपि सबैजना चाहिँ सतर्क हुनुहुन्छ, यो माहौल तपाईँले देखिरहनु भएको छ एकदम दुःख लाग्दो छ। यसरी चाहिँ तपाईँको घरमै बाढी आइराखेको छ। यो गैँडाकोट पुलबारीको मैले भिडियोहरू देखाइराखेको छु। तपाईँले भिडियोहरू देखाइरहँदाखेरि तपाईँ घरमै बसेर पनि फिल्मी पार्टी मिडिया हेरिरहनु भएको छ। यस्तो छ, यस्तो अवस्था छ यो नारायणी नदीको यो बहाव बढिराखेको छ, पानीको उच्च चाप बढिराखेको छ र आज पनि यसरी पानी पऱ्यो भने अझ बढ्ने सङ्केत यहाँ हामीले पाइराखेका छौँ। धेरै मानिसहरू चाहिँ हेर्न आइरहनु भएको छ।
ए दर्शमी तपाईँले देखिरहनु भएको छ यो अक्सफोर्ड कलेज ल हेर्नु त यहाँ तपाईँले देखिरहनु भएको छ कोरोनाले त दुःख दियो दियो अब बाढीले दुःख दियो होइन कहाँ थियो तपाईँको यो के घर हो कि के हो दिदी दिदीको घरमा कति तपाईँको घरै डुबायो ओहो अनि तपाईँहरू अहिले कहाँ बस्नु भएको छ अर्को घरमा बस्नु भएको छ ए अनि यहाँ भएको मानिसहरू कहाँ जानुभयो अरूहरू कोही अब त्यही माथि तल भएकोहरू तलमाथि सामान राखेछन् त्यहीँ छन् कुरेर बसिरहेछन् अब उतातिर माथितिर जान्छन् हो यहाँ सबै छेउमा बस्नु भएको थियो नि सबै चाहिँ अन्त गइसक्नु भएको छ होइन त्यहीँ तलै छ तलै छ अनि डुबाउला नि त रातभरि पानी पऱ्यो भने त होइन र डुबाउँछ नि पोहोर नै डुबाएको हो सबै पलाएको अब यसपालि त अलि अगाडि नै सचेत भएर अलिअलि सामान चाहिँ सारे माथितिर हिजो बेलुकै सार्नु भयो अलिअलि सारे अब त्यहाँ चाहिँ अब घर चाहिँ टङ्ग्रमै छ अब हेर्ने बस्यो त्यही त अनि कोरोनाले त दुःख दियो थियो अब बाढीले नि दुःख थियो जसमा तपाईँले देखिरहनु भएको छ यो ठ्याक्कै यो गैँडाको यो नानगढबाट आउँदाखेरि पुलपारी ठ्याक्कै गैँडाको यो ट्राफिक पिटको छेउमै अक्सफोर्ड कलेजको छेउमा तपाईँले देखिरहनु भएको छ यसरी बाढी आएको छ भोलि सजिलो कसले गर्ने यो भनौँ न हिजोदेखि परेको पानीको पानीले गर्दा धेरैले प्रभावित पारेको छ र यहाँ लकडाउन भए यो निषेधाज्ञा भएदेखि नै खाना पकाउँदै गर्नुभएको सीताजीसँग म कुराकानी गर्न लाग्छु मानवको लागि मानव सहयोग केन्द्र सभ्यताको घरको टिमले चाहिँ यहाँ जति पनि मानिसहरू हुनुहुन्छ सडकमा एउटा चाहिँ खाना नपाएर बसिरहनु भएको मानिसलाई चाहिँ उहाँले चाहिँ यो निषेधाज्ञा भएदेखि नै खाना खुवाइरहनु भएको छ यहाँको अवस्थाको बारेमा म थोरै जानकारी दिन चाहन्छु दिदी स्वागत छ तपाईँलाई जस्तो यो बाढीले गर्दाखेरि हेर्नु त पहिला उता पकाएर खाइन्थ्यो होइन अब अहिले त यो त पकाउन पनि गाह्रो भयो दाउरा पनि चिसो छ झनै समस्यामाथि समस्या पार्दैन त त्यसै भनी परेको अभिजाल वर्षाका कारण हामीले त्यहाँनिर खाना बनाउँथ्यौँ टेन्ट टाँगेर सडकका मानवहरूलाई चाहिँ बस्ने पानी घाम पानी छिट्ने ठाउँ पनि बनाएका थियौँ
तर अविरल वर्षाको कारण चाहिँ त्यो चौतारोलाई छोडेर हामी माथि पुगेका छौँ। लाग्छ आज रातभरि पानी पऱ्यो भने भोलि चाहिँ हामी लाइफसेटमा भएको सब्जी मन्डीमा गएर भए पनि सडक मानवलाई खाना खुवाउँछौँ। अप्ठ्यारो भएको हो, हामी अटकिएका छौँ। जस्तो हिजोको दिनहरूमा पानी नपर्दा सुत्नको लागि त अब यताउति मिलेर सुत्थे होइन, जति पनि यहाँ आमा बुवा हुनुहुन्थ्यो, दाजुभाइ हुनुहुन्थ्यो, तर अहिले भने सुत्नको लागि पनि समस्या पर्ला जस्तो देखिएको छ होइन। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, खाना सँगसँगै सुत्नको लागि र अब रातिसम्म पानीको बहाव बढ्ने होइन, अब त्यसलाई चाहिँ कसरी म हेर्नु भएको छ थोरै बताइदिनुहोस् न। एकदमै गाह्रो भएको छ। बिहानको आज बिहानको खानामै खरतर कामेर कपडा माग्दै हुन्थ्यो मसँग, एक जोडी माथि लगाउने भयो नि तल लगाउने भयो नि दिनुहोस् न भनेर भन्दै हुन्थ्यो। मैले सम्पूर्णसँग अपिल पनि गरेको थिएँ र फेरि पनि गर्छु, तपाईँसँग भएका पुराना पुराना कपडाहरू, तन्नाहरू हुन्छन्, डस्नाहरू हुन्छन्, लगाउने कपडा नै छ भने पनि सङ्गालेर राखिदिएर हामीलाई खबर गर्नुहोला, ताकि अविरल वर्षाका कारण सडकमा सुत्ने सडक मानवहरूको अवस्था हेर्नुहोस् त कति बिजो भएको छ। सबैले आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु म आग्रह गर्छु। त्यसो यो खाना पकाउनुको लागि दाउरा होइन, दाउरा पनि पानीले चिसो बनाइदिने, अनि अब जस्तो यो खानेकुरादेखि लिएर अलिकति समस्या सिर्जना गरिराखेको छ, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँले? अहिले भर्खर यो दाउरा भिज्यो सबै, फेरि गएर दाउरा किनेर, त्यति मात्रै नभएर हामीले डिजल किनेर डिजल छर्किँदै खाना बनाइरहेको अवस्था छ। है जस्तो अरू कहाँ हुनुहुन्छ, अरू जति पनि यहाँ मानिसहरू हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ कतै त्यस्तो अप्रिय घटना त घटेको छैन अहिलेसम्म, के भन्न चाहनुहुन्छ महानगरवासीलाई, के भन्न चाहनुहुन्छ प्रशासनलाई, के भन्न चाहनुहुन्छ यो बेला विषम परिस्थितिमा र अब स्थिति भयावह हुन लागिराखेको छ हेर्नुहोस् होइन, पानीको त्यो बहाव बढिराखेको छ, प्रत्येक घन्टामा चाहिँ पानीको बहाव बढिराखेको छ होइन, के भन्नुहुन्छ अन्तिममा, के भन्नुहुन्छ भन्नु त? प्रत्येक मिनट मिनट सेकेन्ड सेकेन्डमा सिडी उक्लिँदै आइरहेको छ, यसरी नै अविरल वर्षाको कारण हुँदै आउने हो भने नारायणगढै डुबार्नु हुन्छ कि भोलिसम्म जस्तो पनि लाग्छ। के भन्न चाहन्छु भने म सबभन्दा पहिला त प्रहरी प्रशासनलाई के भन्न चाहन्छु भने यति बेला दाउरा टिप्ने अनि माछा मार्ने कुरामा चाहिँ रोक लगाइदिनु होला, किनभने गत वर्ष पनि यही क्रममा एकजना 18 वर्षको एकजना बाबुको निधन भएको थियो, त्यो बाबुको लासलाई चाहिँ निकाल्न सकिएन, दुःखद घटना भएको थियो भने अब त्यस्ता कुनै पनि अप्रिय घटना नघटौँ, सतर्कता अप्नाऊ, सबै चाहिँ तयारी अवस्थामा बसिदिनुहुन्न हार्दिक जसो चितवन प्रहरी, सशस्त्र प्रहरी र जिल्ला प्रशासन कार्यालय जिल्ला प्रशासनले पनि होइन अब यो नियन्त्रण गर्नको लागि अब भनौँ न हामीले चाहिँ एकदम तयारीमा छौँ भनिराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? एकदमै तयारीका अवस्थामा रहनुपर्छ, स्ट्यान्ड बाई रहनु होला, किनभने घटनाहरू घटिरहेका छन्। अब गैँडाकोट डुब्ने तयारीमा छ, पारीतिर नवलपरासीतिर पनि तयारी अवस्थामा रहिदिनु पऱ्यो, यहाँ त भइसक्यो हेर्नुहोस् त, यहाँसम्म सिडीसम्म आइपुगेको छ, अब यो एक दुई घन्टा पानी पऱ्यो भने यो माथि नै उक्लिन्छ, एकदमै चितवन पनि खतरा, त्यसै गरी नवलपरासी पनि खतरा, जोखिममा रहिरहेका छौँ हामी, त्यस कारण चाहिँ प्रहरी प्रशासन चाहिँ तयारी अवस्थामा रहिदिनु होला, कोही पनि नआत्नु होला, अब कसरी हुन्छ, घर डुबानमा छ।